सम्पूर्ण देशका युवाहरूलाई म सानो एउटा म्यासेज, अब द्वन्द्व आन्दोलन लडाइँ झगडातिर होइन साथीहरू, देशलाई शान्तितिर सुशासनतिर र सही मार्गतिर हिँड्ने गर्नुहोस्। यो द्वन्द्व आन्दोलनले कुनै फाइदा छैन, देशलाई कुनै भलो गर्दैन साथीहरू। जसरी पनि देशमा नबसी हुँदैन, देशलाई हितकोमा काम गर्नुहोस्। अब यो द्वन्द्व आन्दोलन यो आग लाउने आगजानी गरेर कसैलाई फाइदा छैन। तपाईँले जतिसम्म गर्नुभयो देशलाई जहाँसम्म पुर्याउनु भयो, अब स्टप गर्नु साथी। जति पनि युवा हुनुहुन्छ, अब आन्दोलन द्वन्द्व यो काममा अगाडि नबढ्नुहोस्। जति पनि युवाहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, अब रोक्नुहोस् र आफ्नो सही मार्गमा हिँड्नुहोस्। सही बाटो देशलाई सही मार्गमा हिँड्ने प्रयास गर्नुहोस्। यो द्वन्द्वले कुनै पनि फाइदा गर्दैन र देशलाई सही मार्गमा लान शान्ति सम्झौता मेलमिलाप गरेर अगाडि बढ्नुहोस्। यसरी नै फाइदा हुनेछ। यसरी हाम्रो यो यस्तो पाराले चाहिँ कहिल्यै हुँदैन साथीहरू। त्यसैले अगाडि बढाउ साथीहरू। हस्त।